गर्साई यहाँ बाट बोलेको हैन रवि जी यहाँ बाट बोल्दै छ र तपाईलाई म के भन्छु भने यहाँ त अहिले तपाईलाई मैले यता कास्टिङ मा त्यो एउटा तपाईकै पार्टीका तीन जना छ को अझै मसँग छ रेकर्ड जम्मा आठ जनाको रेकर्डमा पक्कै एक जनाको आउँदै छ पटक पटक यो देश बलात्कार गर्ने काम भयो मेरो धरतीमा त धेरै रोइन अब हामी यो धरतीमा त रुन दिन्नौ अहिले काठमाडौँमा संसद चलिरहेको छ त्यहाँ संसदमा के कुरा भइरहेको छ भने दुर्गा प्रसादसँग दुई करोड रुपैयाँ पैसा डाक्टर ढाका प्रसाद श्रेष्ठले मागे अरे डाक्टर ढाका प्रसाद श्रेष्ठ भनेको को भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी घन्टीका सांसद मन्त्री बन्नलाई दुई करोड रुपियाँ पैसा चाहियो अरे हेर्नुहोस् संसदमा उठेको कुरा म वीरगन्जमा आएर अर्को संसद राखेर म तपाईँहरूसँग कुरा गर्दै गर्दैछु त्यो संसद बनाउने मान्छेहरू ती संसद भएर गएका त्यहाँ कुरा गर्दैछन् त्यो कुरा गर्दैछन् तपाईँ संसद बनाउने मान्छेहरू आज भुइँको भुइँमै हुनुहुन्छ है रवि लामिछाने भनेको यस्तो र उस्तो भनेर सबैभन्दा भ्रष्ट पार्टी उहाँकै निस्क्यो आज भोट जितेर गएको एक महिनामा दुई महिनामा हेर्नुहोस् हालत के छ सांसदहरू पैसा माग्ने सात करोड आठ करोड रुपियाँ पैसा मन्त्रीले बुझाएर मन्त्री एउटा सांसद मन्त्री भएपछि नि त्यसले कति भ्रष्ट गर्छ ल भन्नुहोस् तपाईँहरू आफै भन्नुहोस् त पूर्व गृहमन्त्री हुनुहुन्छ एकजना धेरै बुढा हुनुभयो कहिले एमाले कहिले काङ्ग्रेस कहिले एमाले कहिले केपी ओली कहिले प्रचण्ड कहिले भीमरावल बोकेर हिँड्नुभयो एकजना सुन त्यतिखेर सुन ल्याउने सुन तस्कर गराउने का गिरोहका नाइके दुर्गा प्रसादलाई ल्याएर थुन्नुपर्छ अरे तिनका बुवाले बनाएको जेल हो त्यो तिनका बाउले बनाएको जेल हो तिनका बाउको बबौती हो यो देश यो देश सुन तस्करहरूको बाउको बबौती होइन अब हामी हाम्रा जनताहरू हामी सर्वहारा र भुइँ मान्छेको देश हो यो जो आयो लुट्ने र म एउटा कुरा के भन्छु भनेदेखि रवि लामिछानेजी लगायत रमेश बर्साई त्यहाँ बहुत वक्ता हुनुहुन्छ म उहाँहरूलाई रोचिमा कार्की लगायतको सम्पूर्ण टिमलाई के भन्न चाहन्छु भने मैले अघि सुने मलाई सम्मान गर्ने भनेर रवि लामिछानेले दुर्गा प्रसादलाई सम्मान गर्छु भनेर भन्नुभयो मैले सुने मैले त्यहाँ युट्युबमा देखेँ मलाई पढ्दैन तपाईँ आफैले सुध्रेर आफैलाई सम्मान गर्नुहोस् दुर्गा प्रसाईको जस्तो आफैले आफैलाई सम्मान गर्नुहोस् मान्छेका शरीरमा दुईवटा मान्छे हुन्छन् एउटा बाहिरी आवरणको मान्छे हुन्छ एउटा भित्री मान्छे हुन्छ बाहिरी आवरण नि जति रङ चुरोकन गरेर टेन्ट पेन्ट गर्दा फेरिन्छ भित्री मान्छे फेरिँदैन दुर्गा प्रसाई यहाँबाट बोलेको होइन रविजी यहाँबाट बोल्दैछ र तपाईँलाई म के भन्छु भने यहाँ त अहिले तपाईँलाई मैले यता कास्टिङमा त्यो एउटा तपाईँकै पार्टीका तिनजना छ को अझै मसँग छ रेकर्ड जम्मा आठजनाको रेकर्डमा भर्खर एकजनाको आउँदैछ पटक पटक यो देशलाई बलात्कार गर्ने काम भयो मेरो धरतीमा त धेरै रोइन् अब हामी यो धरतीमा त रुन दिन्नौ हामी यो धरतीमातालाई रुन दिँदैनौँ अब र म एउटा कुरा के भन्छु भनेदेखि सांसद बन्न पैसा मन्त्री बन्न पैसा केन्द्रीय सदस्य बन्न पैसा हेर्नुहोस् त सुरुदेखि भ्रष्टाचारी मैले आज एक कार्यक्रममा म हिँडेको छु म मेरो पैसाले हिँडेको छु मैले कोहीसँग पैसा मागेँ ल भन्नुहोस् त मैले कोहीसँग पैसा मागिनँ तपाईँहरूले पैसा दिनु पर्दैन तपाईँहरूको लागि म मेरो श्री सम्पत्ति सकेर बेचेर सकेर लड्न भनेर म निस्केको कुरा बुझ्नुभयो के त्यसले गर्दाखेरि म पैसा कमाउन आएको होइन तपाईँहरूको पीडामा तपाईँहरूको छटपट्टिमा साथ दिन आएको ल हेर्नुहोस् त कसरी झुक्क्याएर पैसा लगाएर छ यहाँबाट पनि पैसा लान भ्याएको रहेछ कुरो बुझ्नुभयो सदस्य बन्नुहोस् यहाँ चौरसियाजी अजय चौरसियाजी र नरेश शाहजी हुनुहुन्छ यहाँ वीरगन्जको उहाँहरूलाई समाउनुहोस् तपाईँहरूले तपाईँहरू हाम्रो मेम्बर बन्नुहोस् अब हाम्रो मेम्बरसिप पनि 3 करोड नेपाली हुन्छन् 3 करोड नेपाली हुनु पर्यो विदेशमा गएकालाई पनि यहाँ ल्याउने वातावरण दुर्गा प्रसाईले गर्छ म तपाईँहरूलाई लघु वित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गराउँछु तपाईँहरूले तिर्नु पर्दैन म त्यो अभियानमा लागेको मान्छे हुँ
इन्दिरा मुक्तान पनि यहाँ एकजना इन्दिरा मुक्तान उठ्नुस् त वहाँ इन्दिरा मुक्तान पनि हुनुहुन्छ है सदस्यता वितरण गर्ने र तपाईहरुले एक रुपैयाँ पैसा अहिले नतिर्नुहोस् लघुवित्त र सहकारीको तपाईहरुले बाख्राको पाठो किन्नलाई पैसा लिनु भएको आज हात्तीको पैसा बुझाइसक्नु भयो हैन भए कहिले सकिदैन त धप्पेको धप्पै छ अब उहाँहरुको श्रीमान कुन दिन बाक्समा आउँछन् अनि छोरो पठाउनु पर्छ यही सामन्तीको ऋण तिर्न छोराले पनि तिरि सक्दैन अनि नाति पठाउनु पर्छ यो त पुस्तौ दास बनाउने चाहिँ काम भयो पुस्तौ दास हुनेछ त्यसले गर्दाखेरि यो दास प्रथाको यो हल्य प्रथाको अन्त्य गर्नको लागि दुर्गा प्रसाद हिँडेको तपाईहरुले मलाई साथ दिने हो कि हैन भन्नुस् तपाईहरु छोड्दिनुस् कांग्रेस एमाले पनि देख्नुभयो कांग्रेस पनि देख्नुभयो माओवादी पनि देख्नुभयो पञ्चाङ्ग्रेज पनि देख्नुभयो अहिले आउने नयाँ जम्मै पार्टी देख्नुभयो हैन यो हाम्रो पार्टी होइन तपाईहरुलाई बचाउने अभियान हो तपाईहरुलाई बचाउने अभियान हो तपाईहरुसँग हामी चुनावमा भोट माग्न आएका होइनौ यो चुनाव होइन भोट मागे होइनौ तपाईहरुले के बुझ्नुस् भने यो कसैको बकी बकाउमा नहिन्नुस् अहिले गाउँमा लघुवित्त सहकारीको मान्छे आयो भने तपाईहरुले पैसा नदिनुस् केही फरक पर्दैन धेर न्यू गर्छ भने त्यसलाई समातेर बाँध्नुहोस् कान पनि गयो बास पनि गयो जग्गा पनि गयो हामीसँग केही छैन अब नाङ्गै भयो यो पीडा आज आएर कति दुःखको कुरा गर्नुपर्दैछ त्यस कारणले गर्दाखेरि तपाईँहरू के हुनुहुन्छ नि अब तपाईँहरूले शोक लिनु पर्दैन शक्तिमा आउनुहोस् तपाईँहरू ग्रुप ग्रुप भएर बस्नुहोस् च्याप्प समाउने बाँध्ने लडाउने आउँदाखेरि अब एउटा कुरो यो कुरो सरकारले सुन्नुहोस् सरकारले सुन्नुपर्छ यो बाँध फुट्यो धरिताको बाँध फुटाउने काम सरकारले गरौँ ल हेर्नुहोस् यो एउटा एउटा परिवारको होइन एउटा घरको ल हेर्नुहोस् के गरेको यो एउटा घरको खाता ल हेर्नुहोस् त एउटाको ब्याज तिर्नको लागि अर्कोबाट लिएको पैसा एउटाको ब्याज तिर्न अर्कोबाट लियो अर्कोको पैसा तिर्न अर्कोबाट लियो अर्कोको गर्दा गर्दै अब यहाँ हेर्नुहोस् कतिवटा छ अनि त्यस पछाडि कहाँ गयो भन्दाखेरि तिन रुपियाँ ब्याजको साउसँग साउसँग गयो साउसँग जाँदा जाँदा के भयो भन्दाखेरि लघुवित्त र सहकारीको मान्छे घरमा आउँदाखेरि त्यो महिला भागेर पल्लो छिमेकीको घरमा जाँदा बलात्कृत भयो भयो कि भएन भनेपछि म के भन्छु भने त्यो काठमाडौँको माइती घर मण्डलामा टिभीमा ठुल्ठुला कुरा गर्ने उपर खुट्टी लगाएर चाहिँ कुरा गर्ने महिलाहरू छन् नि आएका महिला आएका महिलाहरूलाई नि यी महिलाहरूको चाहिँ नि गति हेर्नु भनेर भन्छु कहाँ कहाँ गएका छन् ती महिला आएका महिलाहरू त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई के भन्छु भने तपाईँहरूको मुक्तिको लागि दुर्गा प्रसाद लडेको हो तपाईँहरूको मुक्ति म गराउन लागेको छु तपाईँहरू सबैजनाले मलाई पैसा दिनु पर्दैन भोट पनि दिनु पर्दैन कमसेकम बिहान उठेर सम्झिनुहोस् एकपल्ट दुर्गा प्रसाई भनेर कुरो बुझ्नुभयो कि एकपल्ट कुरो बुझ्नुभयो मलाई तपाईँहरूले केही दिनु पर्दैन